imagecover.com. गत वर्ष पहिलो चरणको कोरोना लकडाउनका कारण रोजगारी गुमाउँदै भारतबाट स्वदेश फर्किएका नेपालीहरू फेरि लकडाउन खुलेसँगै भारत पसेका थिए। लकडाउन खुलेर व्यवसाय सुरु भएपछि उनीहरू रोजगारीका लागि भारत पसेका थिए। तर उनीहरूले भारत बसेको केही महिनामा फेरि दोस्रो चरणको कोरोना लहर आएपछि उनीहरूले स्वदेशको बाटो खोज्नु परेको छ। दैनिक लाखौंको संख्यामा कोरोना संक्रमित थपिँदै गएपछि भारतका विभिन्न शहरमा लकडाउन जारी गरिएको छ। यही लकडाउनले रोजगारी गुमेपछि फेरि नेपालीहरू स्वदेश फर्किरहेका हुन्। कैलालीको त्रिनगर नाका हुँदै अहिले धमाधम नेपालीहरू स्वदेश फर्किरहेको देखिन्छ। भारतमा कोरोना त्राससँगै रोजगारी गुमेपछि उनीहरू स्वदेश फर्किरहेका हुन्। अब यतिखेर म बसेर पनि हामीलाई रोजगार पनि छैन, किराया कहाँबाट दिने, राशन कार्ड आफ्नो आफ्नो खर्च पनि, अब हामीले कम्पनी बन्द भयो, त्यही कारणले अब म चाहिँ आफ्नो घरतिर मरे पनि केही गरे पनि अब केटाकेटीसँग बस्नु भनेर जस्तो जिन्दगी हुन्छ त्यस्तै कारणमा आउँछ। भारतसँगै नेपालमा पनि कोरोना संक्रमण दर बढ्दै गएपछि केही महिना अघि मात्रै नेपालीहरू धमाधम भारत बसेका थिए। नेपाल सरकारले भारतबाट आएका नागरिकहरूलाई स्वदेशमै रोजगार दिने उद्घोष गरे पनि त्यसको कार्यान्वयन नहुँदा उनीहरू बाध्यतावश भारत पसेका थिए। फेरि भारतमा कोरोनाका कारण लकडाउन भएपछि रोगसँगै भोकको त्रासले उनीहरू स्वदेश फर्किएका हुन्। अब हाम्रो यो ठाउँमा के गरेर खाने, गरिब मान्छे इन्डिया नगएर त हाम्रो हुँदैन नकमाएर, अब त्यो नोकरी गर्न पाउनलाई गएका मान्छे हौ। अब अहिले यस्तो स्थिति भयो, दोकान बन्द भयो, मालिकले पनि पैसा त दिँदैन सर, अब त्यत्तिकै कमराभित्र बसेर के खाने, अब आफ्नो घर फर्कने त समस्या बाध्य भइहाल्यो। एक महिनाको अवधिमा मात्रै 25,000 बढी नेपाली त्रिनगर नाका हुँदै स्वदेश फर्किएका छन्। हाल दैनिक स्वदेश फर्किनेको संख्या बढिरहेको छ। भारतबाट नेपाल आउने मध्ये समूह अनुसार एन्टिजेन परीक्षण गर्ने गरिएको छ। एक समूहको एकजनालाई परीक्षण गरिने र सम्पर्कमा आएका अर्थात् समस्या देखिएकालाई परीक्षण गर्ने गरिएको हो। भारतबाट आउनेहरूमध्ये एन्टिजेन परीक्षण गर्दा 10% पोजिटिभ देखिएको छ। एभरेजमा रेसियो जाने हो भने प्रत्येक इन्डियाबाट आउने नागरिकमा प्रत्येक 10% दरले भइराखेको पोजिटिभिटी भइराखेको छ भने, जो नेपालबाटै मलाई लक्षण देखियो यसरी आउने मान्छेको चाहिँ लगभग 90% पोजिटिभ आइराखेको छ। भारतबाट स्वदेश आउने क्रम दिनानुदिन बढिरहेको छ। यहाँ आएर उनीहरू सिधै घर जाने गरेका छन्। नेपालमा पनि स्थिति नियन्त्रण बाहिर गइसकेको छ। यसकारण भारतबाट आउनेहरूलाई पनि क्वारेन्टाइनमा व्यवस्थापन गर्न सके केही न्यूनीकरण हुन्थ्यो कि। इमेज समाचारका लागि विराज रोस्यारा, कैलाली। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।